नमस्कार कार्यक्रम हाम्रो तिलोत्तमा संविधा तिलोत्तमामा स्वागत छ सँगै छु म कमला पाण्डे विशेष गरी तिलोत्तमा नगरपालिका भित्र हुने गरेका विकासका योजनाहरू कसरी अगाडि बढिरहेका छन् नगरपालिका नमूना नगरपालिका बन्दै गर्दा यस नगर भित्र कसरी विकासलाई अग्रपंक्तिमा लिँदै गर्दा यो नगरपालिका नमूना नगरपालिका बन्न पुगेको छ आगामी दिनमा नगरपालिकाले कस्ता भावी योजनाहरू तय गरेको छ यिनै विषयमा केन्द्रित रहेर यस कार्यक्रममा हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौं र विभिन्न व्यक्तिहरूसँगको कुराकानी जनप्रतिनिधिहरूसँग जनताको गुनासो जनप्रतिनिधिको चासो कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी माझ हुनुहुन्छ तेलुक्तमा नगरपालिकाका वडा नम्बर सातका वडा अध्यक्ष देवी प्रसाद पङ्गेनज्यू यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार आर्मी हुनुहुन्छ हजुर के गर्दै हुनुहुन्छ अहिले जनता काम गर्दैछु जनताको काम गर्दै हुनुहुन्छ यहाँ एउटा युवा अवस्थामा जनताको सेवामा तल्लीन हुनुहुन्छ पहिले पनि यहाँले गरेका सामाजिक काममा चाहिँ अलिकति समाजमा केही काम गर्नुपर्छ भन्ने भावनाका साथ यहाँ सामाजिक काम गर्दै आउनुभएको थियो र त्यसरी सामाजिक काम गर्दा र एउटा जनप्रतिनिधिको रूपमा जिम्मेवारी निर्वाह गर्दै गर्दा कस्तो महसुस हुने रहेछ यस्तो छ म विगतमा पनि त्यही वडा नम्बर सातबाट वडा सदस्यको हैसियतमा जनताले निर्वाचित गराएर पाँच वर्ष कार्यकालको अनुभवले जनतासित प्रत्यक्ष रूपमा भेट्ने र उहाँका दुःख सुखमा चाहिँ सहभागी हुने र बुझ्ने मौका पाएँ र त्यसैले नै होला जनताले फेरि पनि वडा अध्यक्षको रूपमा अब जिम्मेवारी पठाउनु भएको छ दिनुभएको छ सबैको जनताको आशय बुझेरै काम गर्ने प्रयासमा छु त्यो सबैको चित्त त बुझाउन कसैले पनि नसक्दो रहेछ सकिँदैन पनि र छोटो कार्यकालमा सबैका चित्त र सबैका मागहरू चाहिँ पुरा गर्न गाह्रै हुन्छ वार्डमा एउटा सीमित बजेट पनि हुन्छ जनताको आवश्यकता अत्याधिक बढी पनि हुन्छन् होइन तिनीहरूलाई निहालेर हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ अब जनताका माग त्यहाँ वडाको आवश्यकता गर्नुपर्ने कामहरू बजेट थोरै भयो हजुर जति माग हुन्छ जति वडालाई आवश्यकता छ बजेट कम छ हामीमा सबैलाई थाहा छ उल्लेखनीय रूपमा बजेट नभएको हुँदाखेरि जनताको माग धेरै भयो बजेट अलिक कम भयो त्यसो भए हामीलाई कामहरू अलिक दुःख छ हुन त विकास निर्माण गर्दाखेरि प्राथमिकताको जुन आवश्यकता कहाँ हो र पहिलो दोस्रो तेस्रो गरेर गर्ने हो त्यो गर्दा पनि जनताको चित्त बुझ्दैन किनकि मेरै नजिकको अथवा मसँगै सटेको अथवा मेरो क्षेत्रको मेरै टोलको विकास गर्न पाए हुँदो भन्ने हुन्छ हामीलाई समग्र सात नम्बर हेर्ने पर्ने हामीलाई हुन्छ अब कुनै टोलमा धेरै पैसा पऱ्यो भनेदेखि कुनै टोलमा चाहिँ पैसा अलिक कम पऱ्यो भने फलना टोललाई बढी भयो हामीलाई किन हेपेको अब हाम्रो पनि थियो काम गर्नुपर्ने भन्ने हुन्छ त्यो हुँदाहुँदै पनि सबैसँग हाँसेर खुसेर खुसी भएर चित्त बुझाएर हिँड्नु पर्ने हुन्छ विकास चाहिँ समग्र रूपमा चाहिँ सबैको चित्त बुझाउनु चाहिँ गाह्रो हुन्छ जस्तै अब जनताको काम गर्दाखेरि त गाह्रो हुन्छ भन्ने छ नै तर पनि त्यसलाई सामना गर्दै प्रत्येक टोलमा चाहिँ एउटा टोल कार्य समिति पनि छ होइन उहाँहरूको आवश्यकता प्रत्येक टोलको आवश्यकता अनुसार यहाँहरूले रिपोर्ट टिपोर्ट गर्नुहुन्छ त्यही अनुसारले विकास बिछ्याउनुहुन्छ यहाँले बिछ्याउँदै गर्दा नगरपालिकाको सिलिङमा जस्तै वार्डमा यति आवश्यक छ यसरी बजेट पार्नु पर्यो भन्दाखेरि त्यो बजेटको लागि नगरपालिकाबाट कस्तो समन्वय हुन्छ होइन यस्तो नगरपालिका पनि आफैमा नगरपालिका हो होइन हजुर म पनि हामी पनि सत्रै वडाका वडा अध्यक्ष पनि नगरपालिकैभित्रका पर्छौँ हजुर त्यो जिम्मेवारी नगरपालिकाको बजेट कति छ भन्ने विषयमा हामी अनभिज्ञ छैनौँ हजुर नगरपालिकासँग मलाई यति पैसाले भन्दा पनि अलि हामी जतिको मान्छेले सुहाउँदैन हजुर किनकि नगरपालिकाले बराबर हिसाबमा चाहिँ बाँड्नुपर्ने हुन्छ र उहाँ नगरपालिकाले आफ्नो हिसाबले चाहिँ मूल्याङ्कन गरेका हुन्छ त्यसलाई चाहिँ मलाई यदि चाहियो यो पैसा यदि मलाई नभए भन्दा भएर हामी केटाकेटी पारेर कुरा गर्न हुँदैन हामी जत्रो व्यक्तिले बुझिन्छ बुझ्दै पनि जबरजस्ती त बुझपचाजी गर्न चाहिँ हामीले हुँदैन हो नगरपालिका हो तर बजेटबाट पनि नगरपालिका ठुलो पनि छ बजेट पनि धेरै आए तापनि तर चाहिँ त्यो बाँड्दाखेरि चाहिँ पक्षपात गर्न त पाइएन नगरपालिका पनि एकैमा आफैमा गार्जेन हो वडा नम्बर सत्रसम्मका वडा नम्बर सत्र वडा सबै उहाँको फ्यामिली जस्तै हो होइन नगरपालिकालाई दोष लाउनु ठाउँ छैन किनकि त्यही हिसाबले म बाँड्ने हो त्यही हिसाबले विकास गर्ने हो
सचिवालयको पैसामा चाहिँ केही मागेर चाहिँ सम्बोधन गर्नमा हामीले माग्न सकियो र सम्बोधन गर्दिनु भयो भने केही 2000 लाख रुपैयाँ चाहिँ बढी कसैले पाए होला कसैले पाएन होला त्यो आम ठाउँमा रहे न सिलिङको बजेट त बराबरै हो विकास त्यही छ जनतालाई बराबर हिसाबले चित्त बुझाउँदै जाने हो बुझाएछु भन्ने हिँड्ने हो बुझ्दैन चित्त बुझ्दैन है सकिँदैन चित्त बुझाउन मेरै परिवारको पाँचजना हामी छौँ हजुर मैले मेरो परिवारको चित्त बुझाउन सक्दिनँ होइन सबैको माग सम्बोधन गर्न सकिन्न तर यत्रो 7 नम्बर वडामा यत्रो जनसङ्ख्या भएको ठाउँमा यत्र 2-500 बाटा छन् पुल त्यस्तै छ खेल मैदान बनाउनु पर्नेछ एउटा चाहिँ हामीले चाहिँ अब यो खुल्ला व्यायामशाला बनाउनु भनेर सोच बनाएर हिँडेको छौँ 2 खेल मैदान बनाउने सोचमा हिँडेको पैसा छैन कसरी हुन्छ अब टाली टुली बाटुली भने जस्तो काम चाहिँ गर्दै जाने हो कति सफल भइन्छ भन्ने कुरा मात्रै हो पैसा नहुँदा नहुँदै पनि हिम्मत चाहिँ गरिरहेको छु हेरौँ अब हाम्रो टिम छ 5 जनाको त्यो 5 जनाको टिमले चाहिँ सहयोग गरिरहन् मलाई पनि 4 जना साथीहरूले उहाँकै सहयोगमा चाहिँ अगाडि बढेको छु जहाँसम्म लाग्छ यो वर्ष एउटा खेल मैदान र एउटा चाहिँ पार्क बनाउने अथवा खुल्ला व्यायामशाला बनाउने योजनामा छु जस्तै गत आर्थिक वर्ष अब यो आर्थिक कार्यकाल पनि सकिन लाग्यो होइन 2 वर्षको लगभग अवधि सकिन लागेको छ 2 वर्षको कार्यकालमा चाहिँ यहाँले वार्डमा चाहिँ एउटा देखिन पर्ने देखिने वार्डवासीले चाहिँ अनुभूति गर्न मिल्ने खाले त्यस्तो कुनै काम गरिएको छ अब यो पनि बडा अप्ठ्यारो क्वेसन सोध्नु अघि नै पनि भने मैले होइन देखिने खालको काम गर्नलाई पैसा चाहियो चाहियो होइन अरू जनताले प्रत्यक्ष रूपमा फाइदा पाउने कामहरू त गरिरहेको छौँ हामी व्यक्तिगत रूपमा होइन सामाजिक कार्यक्रम भइरहेछ अब यो चाहिँ जनताले देखिनु भनेको के हो भनेदेखि कि त ठुलै बाटै बनाउनु पर्यो कि कुनै मैदान बनाउनु पर्यो अथवा कुनै त्यस्तो खालको एउटा योजना ल्याउनु पर्यो त्यस्तो योजना गर्न हामीसँग पैसा छैन यहाँको वार्डमा पनि त्यो 1 किलोमिटरमा 1 किलोमिटर बाटोको लागि योजना परेको छ नि त्यसको काम कसरी सुचारू भएको छ त्यो काम सम्पन्न भइसक्यो हजुर त्यो सबैले जाने अहिले चाहिँ बाटो भन्दा चिल्लो छ राम्रो छ एउटा योजना त्यो पनि भयो हजुर विगतमा धेरै वर्षसम्म चाहिँ हाम्रो एउटा चाहिँ सानो खोला छ बिचमा लप्सी खोला भन्ने त्यो एउटा काम चाहिँ मैले त्यो गरेको जस्तो लाग्छ मलाई है किन विगतमा धेरै वर्षदेखि 7 नम्बरमा जहिले पनि त्यो दल्का भन्ने ठाउँमा जहिले पनि डुबान हुने हजुर र गत वर्ष मैले चाहिँ त्यो खोलालाई चाहिँ आफ्नो सीमा निकालेर खोलो सफा गरेर चाहिँ त्यसको चाहिँ खोलाको मापदण्ड कायम गरेर दिइसकेपछि डुबान चाहिँ भएन मैले चुनाव तागत भन्थेँ यो खोला व्यवस्थापन गरिसकेपछि डुबानबाट हटाउँछु भनेको थिएँ एउटा काम चाहिँ त्यो मैले गर्ने जस्तो मलाई लाग्यो र अहिले चाहिँ फेरि पनि अहिले खोलो छोड्दैछु होइन सफा गर्दैछु अब अर्को क्षेत्र पनि डुबानेर बचाउँदैछु गर्न केही नसके पनि कमसेकम बचाउनु त पऱ्यो पहिला बचाउँ त्यसपछि विकास त गर्दै गरौँ भन्ने सोच मेरो जस्तै भौतिक पूर्वाधारको विकास त यो राज्यको पनि आवश्यकताको कुरा हो निरन्तर प्रक्रिया हो अब मानवीयताको पनि विकास गर्नुपर्ने देखिन्छ त्यो क्षेत्रमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने पनि गर्नुहुन्छ होइन उहाँहरूको लागि एउटा मानवीयताको विकासमा चाहिँ कसरी हेरिदिने हो भने केही न केही परिवर्तन आउने थियो यो मानवीय विकास पनि अचम्मको रहेछ हजुर होइन हामी भन्छौँ बेला बेलामा मानवीय विकास चाहिन्छ खालि भौतिक विकासले मात्रै हुँदैन भन्छौँ मानवीय विकास गर्ने कसलाई दिने अब हामीभन्दा अलिक ज्येष्ठहरू ज्येष्ठै हुनुभयो हामी जत्ताको उमेरका साथीहरूलाई आफ्नै व्यवहारले फुर्सद छैन हामीभन्दा अलिक कम अलिक पढ लेखेको साथीहरू चाहिँ विदेशै जान भन्नुहुन्छ केटाकेटी भइहाल्यो कसलाई विकास दिने के विकास गर्ने मानवीय विकास भनेको त मानिसको सोचमा परिवर्तन गर्नु एकदमै होइन राम्रो सोच ल्याउनु हो अब यो राम्रो सोच ल्याउने कसलाई ल्याउने युवा सानैदेखि बनाउँदै गइयो भनेदेखि त्यो चाहिँ मानवीय विकासमा परिवर्तन हुन्छ अब साथी काटेकालाई मानवीय विकासको कुनै अर्थ छैन छैन एकदम अब हामी जस्तोलाई चाहिँ आफ्नै व्यवहारले फुर्सद छैन त्यो हामीले जे सिक्यो त्यो गर्दै आइरहेको छ भोलि पनि गरिन्छ स्कुल पढ्ने 12-11 पढ्ने विद्यार्थीहरू मानवीय विकासभन्दा आर्थिक विकासतिर लाए विदेशतिर लाए एकदमै अब केटाकेटी अब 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 शिशुबाट सिकाउँदै जाने हो मानवीय विकास भने अब त्यहाँबाट तलबाट सुरु गरियो भने अबको 10-15 वर्षमा मानवीय विकास होला होला बिचैबाट माथिबाट सुरु गर्छु भन्ने त नहोला
जस्तै अहिलेको यो विकराल अवस्था पनि हो कि यो युवाहरू वैदेशिक रोजगारमा जाने आर्थिक अवस्थाको यो बाध्यता हैन यसमा चाहिँ हजुरलाई चाहिँ आफू पनि एउटा युवाको हैसियतमा आफूले आफूलाई हेर्दै गर्दा होइन यो युवा अनि नवृद्ध न युवा बिचको भयो यसलाई चाहिँ अलिअलि केही भए पनि यहाँ नेपालमा रोक्नको लागि अथवा आफ्नै देशमा अथवा आफ्नै नगरमा केही गरेदेखि केही हुन्थ्यो भन्ने जस्तो यहाँलाई के लाग्छ बेस गरी छ हजुर कस्तो हुन्छ भनेदेखि अहिले पढेका युवा युवतीहरूलाई अहिले बाह्र एघार पढेका विद्यार्थीहरूलाई तपाईँले रोकेर रोकिन्न हजुर मैले रोकेर रोकिन्न क्या हामी मध्यम वर्गले रोकेर रोकिने पनि होइन वडा अध्यक्षले रोकेर रोकिने पनि होइन मेयरले रोकेर पनि रोकिन्न किनकि हाम्रो पहुँचभन्दा माथिको जस्तो लाग्छ मलाई यो चाहिँ राज्यले रोक्ने हो कि राज्यले नीति बनाएर त्यो खालको ल्यायो भनेदेखि रोकिन्छ युवा वडा अध्यक्षले अनि वडा सदस्यले मेयरले उपमेयरले रोकेर युवा रोकिनेवाला छैन त्यस्तो खालको उपमेयर न मेयर उपमेयरसँग त्यत्रो बजेट छ न त्यस्तो कुनै खालको योजना उद्योग धन्दा खोलेर चाहिँ लगाउने युवा यहाँ रोक्ने खालको बजेट छ त्यस भएर यो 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 हामीले रोक्छौँ भने त यो मैले पत्याउँ है भागहरू राज्यबाटै नीति त्यो खालको आएर चाहिँ त्यस्तो खालको योजना आयो भने र त्यस्ता बनायो भनेदेखि नीति बनायो भने हुन्छ हामीले रोकेर रोकिन्न जस्तै अब सोझो बोल्ने होइन एकदमै ठिक छ एकजना वडा अध्यक्षले भन्नुहुन्थ्यो वार्डमा चाहिँ म एकदमै के बच्चाहरू बेच्दै बसेको छु भन्नुभयो किन बच्चा बेच्नु हो भनेर भनेको मैले दैनिक रूपमा चाहिँ पाँच छजना सात आठजना कम्तीमा पन्ध्रजनाको हारिमा मैले वैदेशिक रोजगारको लागि सिफारिस गर्नुपर्ने हुन्छ यो त अत्यन्तै दुःखदायी अवस्था रहेछ कसरी होला भन्नुभयो आफैमा आफैमा चिन्तित भएर पनि भएन हजुर हामी जतिको जिम्मेवार व्यक्तिले अब कसले भन्नु मैले जान्दिनँ मैले मेरो भाषामा बोल्दाखेरि घर चलाउनलाई यहाँ मेरो घर चाहिँ चलाउन कुनै पनि काम नभइसकेपछि केटाकेटी पाल्न पऱ्यो एकदम मजुरी गर्न त जानु त पऱ्यो त बाबा मजुरी गर्न पठाएको क्या घर पाल्न पठाएको घर पाल बाबु एक मेरो आमदानी केही पनि भएन जसरी पनि घर त चलाउनु पऱ्यो भनेर काम खोज्न पठाएको त्यो अर्को शब्द चाहिँ मैले चाहिँ मन परेन त अनि जस्तै युवाहरू सँगसँगै महिलाहरूको लागि पनि होइन अहिले त विभिन्न सरकारले अथवा वार्डले पनि केही गरिरहेको छ नि त यहाँको वार्डमा पनि महिलाहरूको लागि उद्यमशीलता सम्बन्धी अथवा जनचेतना सम्बन्धी यस्तो कार्यक्रमहरू गरिरहँदाखेरि यहाँले चाहिँ कस्तो भिन्नता पाउनु भएको छ यो छ यो चाहिँ के छ भने हामीले पनि मैले विगतदेखि नै भने अब अघिल्लो पाँच वर्ष पनि मै थिएँ धेरै जसो म वडामै बस्ने भएको हुँदा धेरै कुरा मलाई थाहा पनि छ अनि अहिले यो दुई वर्ष यतापट्टिको कार्यकालमा महिलाको लागि भनेर धेरै सिपमूलक तालिम पनि दियो पुरुषलाई पनि दियो विगतमा पनि दिएकै हो तर यो सिपमूलक तालिमको दिएको भनेको तालिमको लागि तालिम मात्रै भयो यो दुई दिनको तालिम एक महिनाको तालिम बिस दिनको तालिमले हुँदैन त्यसमा दक्ष बनाएर जबसम्म एउटा व्यक्तिलाई निकाल्न सकिँदैन उद्यमशील बनाउन सकिँदैन तबसम्म त्यो तालिम भनेको केही पनि होइन यो समस्या चाहिँ कहाँनिर हो यो उद्यमशीलताको लागि भनेर विभिन्न तालिमहरू दिँदै गर्दाखेरि दक्ष बनाउन सकिन्छ होला तर उहाँ दक्ष भइसकेपछि कुनै पनि उद्योग व्यापार व्यवसाय गर्दाखेरि बजारीकरणको समस्या हो अथवा केले चाहिँ रोकिरहेको एउटा समस्या के हो भनेदेखि हामीसँग समय नै छैन हजुर होइन वडाले तालिम ल्यायो भनेदेखि ताल फल्न फल्न यो जो तालिमको लागि यति यति को कोले फारम भर्नु भर्नुहोस् भनियो भने फारम बेस गरी आउँछन् त्यहाँ के छ भने हाम्रो सबभन्दा खराब चलन के छ भनेदेखि तालिम सिक्नलाई चासो लिएर आउने भन्दा हामीले चलाएको चलनको जुन दैनिकी भत्ता हुन्छ नि दैनिकी भत्ता पनि लोभले चाहिँ धेरै किसिम फारम आउँछ त्यसपछि त्यो फारम वितरण हुन्छ नाम पनि टिपाउनुहुन्छ ल भत्ता पनि त्यो ठिकै छ दुःख सन्त दियो भने पनि
सिकेर पनि उहाँहरूले त्यसलाई चाहिँ व्यवहारमा उतार्नु भएको मैले पाएको छैन. सात नम्बर धेरै तालिम पनि दियो, जुत्ताको तालिम, बुट्टी तालिम, गुडिया बनाउने तालिम, जुत्ता चप्पल तालिम धेरै पनि दियो. तर एउटा पनि निकाल्न हामीले सकेनौँ. सायद समय कम भयो कि होइन, उहाँलाई चाहिँ अब उहाँले चासो लिनु भएन कि जनताले, अथवा लगानीमा बरु मैले त के पनि भनेको भने, मैले जुत्ता तालिम दिने बेलामा सेमरा बजारमा समापन कार्यक्रम थियो, 13 हुन्थ्यो सहभागी. यो जुत्ता तालिममा कसैले पनि यो चाहिँ व्यवसाय रूपमा गर्छ भनेदेखि त्यसलाई ओडाले लगानी लगाइदिन्छ. ल मैले तपाईँको यहाँ डेलिभर भने त्यति बेला मैले भनेको बोल्ने बेला दैनिक जीवनमा प्रयोग हुने नै त हामीले तालिम, जुत्ता तालिम थियो एकदम हजुर, जुत्ता चप्पल तालिम थियो. ल तपाईँहरूमध्ये कसैले पनि तपाईँले चाहिँ एकजना चाहिँ व्यवसायिक भन्नुहोस् त्यसको लगानी ओडाले गर्छ मैले भनेको, तर मैले पाइनँ, पाउनु भएन, कोही पाइनँ, चासो नभएर नपाएको नि त हजुर एकदमै. अन्त बजारीकरणको समस्या पनि एउटा होला होइन, छ पनि त हाम्रो नेपाल किसानले धेरै खेती गर्यो भने बेच्ने ठाउँ छैन, तरकारी किन्यो भने बिक्दैन, पारीको तरकारीहरू यहाँ सस्तो बिक्छ, नेपालको तरकारी महँगो हुन्छ अनि किन्दैन, बजारीकरण छैन. के हो भने किसानले विगतमा धेरै पटक कुरा उठ्यो, किसानका उत्पादन नगरपालिकाले व्यवस्थापन गर्नुपऱ्यो भन्ने विषयमा त उठिया छ, अस्ति पनि उठ्यो छ, यो चाहिँ गर्नुपर्छ नगरपालिकाले एक कदम त अगाडि हिम्मत गर्नै पर्ने हुन्छ होइन. नगरपालिका भने फेरि हामी पनि नगरपालिका, नगरपालिकाले किसानले उत्पादन गरेका वस्तुहरू तिलोतमा भित्रकालाई पहिला प्राथमिकता दिएर बल्ल बाहिरबाट चाहिँ यहाँको उत्पादन नपुगेमा बाहिरबाट चाहिँ ल्याएर चाहिँ बिक्री गरियो भनेदेखि यहाँका किसान अलिक सहुलियत हुन्छ किसानलाई. यहाँको किसानको कति उत्पादन गर्यो, कहाँ बेच्यो, कसरी बेच्यो, कति लगानी लायो, त्यसको लेखाजोखा गर्ने निकाय निकाय त्यो निकायले चाहिँ अलि चासो लिएर यो खालको व्यवसाय यो खालको योजना लिएर आयो भनेदेखि किसानलाई केही सहुलियत होला. जस्तै यहाँको वार्डमा पनि कृषि योग्य खेती पनि छ, विशेष गरी त्यो क्षेत्रमा चाहिँ कस्तो खाले उत्पादनहरू बढी हुने गर्छ? अहिले त बाँझै छ धेरै हजुर. किन बाँझ्छ भने हजुर मेरो वडामा चाहिँ सिँचाइ छैन भन्ने पनि छ हजुर, छ भन्ने पनि महँगो छ. भैली बजारको बोरिङ छ पाँचवटा, चारवटा एक पाँचवटा छ, पानी लगाउन गाह्रो हुन्छ, महँगो हुन्छ. यो खडेरीमा पानी लगाएर त 2 घन्टा लगाएको पानी त एउटा कुलिया पार्दैन, अन्त उत्पादनले भेट्दैन त्यो. त्यस भएर अहिले धेरै खेत बाँझेछ. सात नम्बरमा हिउँदे खेती केही पनि हुँदैन, बर्खा धान रोप्छन्, कता कतिले मकैसँगै छर्नु भएको छ. किसानलाई मकै छर्ने मसिन पनि अहिले बाँडे, 2 मसिनले अहिले धेरै मकै लगाउनु भएको छ. सिँचाइ अलिकति व्यवस्थापन गर्न छ सात नम्बरले. जस्तै कृषिमा त अब सिँचाइ मल होइन, बिउजनको पनि मलको मल भनिहाल्नु भयो हजुर, सबभन्दा दुःख कुरा मल हजुर. हिजो चाहिँ 80 मल आएको थियो सात नम्बरमा, लिन आउनुभयो 200 मान्छे कलाई बाँड्ने मल. त्यसपछि फलानालाई दिइस् फलानालाई मलाई दिइनस् भनेर गाली खाने हाम्रो काम वडा अध्यक्ष काम त्यही रहेछ. यो माग गर्न जानिएन कि नगरपालिका ल्याउन सकेन कि किसानले जग्गा थोरै भएर मागेनन् कि मैले बुझिनँ. तर 200-300 बोराको माग हुन्छ अनि त्यसपछि मल आउँछ 80-90 बोरा अनि बाँड्ने कसरी, अनि कृषि प्रधान देश हाम्रो चाहिँ खेती गर्नुपर्छ बाँझो राख्न हुन्न भन्ने हाम्रो सोच. मलै नपाउने पानी नपाएपछि त बाँझो रह्यो नि त भयो नि. नगरपालिकाले त्यो पनि व्यवस्थापन चाँडै गर्नुपर्छ. जस्तै खेती त बोरिङहरू गाडिसकेपछि त बोरिङबाट निरन्तर पानी पनि आउँछ होइन, अलिकति हामी पनि हामीमा पनि लगावको कम पनि होला होइन, त्यस सँगसँगै हामीसँग प्रविधिदेखि लिएर हरेक कुराको कमी पनि छ. यसलाई चाहिँ अब अलिकति सरकार समक्ष पनि कुराहरू उडा तहबाट नै उठ्यो भने पक्कै पनि केही दिनमा अथवा केही समयमा अथवा केही वर्षमा समस्याको समाधान होला भन्ने आश चाहिँ हामी गर्नुपर्ने हुन्छ. हामी सधैँ होला होलामा बत्ने बाँच्ने भयो भन्नु हो, होला कि हुने कहिले भएन, होला किले छोडेन भने जस्तो यस्तै भयो. के भयो भने अब अलिकति हाम्रो मैले फेरि मेरो अर्को विचार तपाईँलाई मैले भने, मैले बुढाले गर्न लागेको काम, हामी चाहिँ अहिले 14 खानेपानी बाँडिरहेको छ ट्याङ्करमा होइन, पोहोर चाहिँ 11 पनि बाँडे चाहिँ मानेको थियो. अनि विगतमा 10 पहिला हाम्रो चाहिँ जमिन मुनि 20-25-30 पानी आउँथ्यो, अटोमेटिक पानी पनि आउँथ्यो. सात नम्बर त अलि चिस्यान क्षेत्रै हो पहिलेदेखि, अहिले चाहिँ पानी एकदम सुक्खा परिसक्यो. त्यसो भएर मैले अहिले तपाईँलाई भने जस्तै
अहिले सिमसार क्षेत्रको चाहिँ एउटा योजना लिएर आएको छु. तीन चार ठाउँमा पानी चाहिँ रोकेर दुई तिनवटा पोखरी बनाएर त्यो चाहिँ पानीलाई चाहिँ सञ्चित गर्ने प्लानमा छु. पानी सुक्यो सबैले बोरिङ गाड्ने र पानी निकाल्ने र खेतमा लगाउने, अनि खेतमा लगाएको पानी कहाँ जान्छ त भन्दा अलिकति जमिन जान्छ, अलिकति माथि जान्छ. अनि हामीले कस्तो बनाएको छौँ अहिले भने नालाको योजना लिएर आएको छौँ, पक्की नाला. पानी कहिले गुण भएन, सुक्खा चाहियो, बाटो सुक्खा चाहियो, नाला गना पनि केही भएन. त्यसो भए त्यो नालाको पानी जान्छ तलतिर. हामीले हाम्रो क्षेत्रको पानी निकालेर अर्को क्षेत्र अर्को देशलाई लगाएर ल सिँचाइ गरेर भने पठाइदिएको छौँ, त्यो पनि बन्दै छ. अहिले सात नम्बर नालाको योजना पनि बन्द गरेर तपाईँ अर्को योजना भन्ने हामीले चाहिँ अब सोख्ता बनाउने योजनामा छु. सात नम्बर सोख्ता बनाएर तलमा निकालेको पानी रिचार्ज गरेर तलै जानु पर्यो, त्यो योजनामा छ सात नम्बर. होइन, काम गर्ने योजनामा चाहिँ यहाँहरू अत्यन्तै अग्रसर भएर र एउटा लगावले काम गर्नुभएको छ. होइन, जनताहरू चाहिँ सन्तुष्टि बनाउनको लागि अब चाहिँ देखिने खाले हुन्छ नि, अब आउने दिनहरूमा अब यहाँहरूको कार्यकाल त 2 वर्ष बित्यो, अझै 3 वर्षको बाँकी छ. यहाँले गरेका कुराहरू, यहाँले गर्छु भनेका कामहरू चाहिँ सक्छु मैले यतिसम्म गर्ने भन्ने छ कि नै? होइन, यस्तो गर्दै जाने हो. हजुर, गर्न छोड्न हुन्न, सकिन्छ कति भन्ने कुरा हो कि. अब मैले त्यति बेला बोलेँ, को बोल्यो, कसरी बोलियो, त्यो आफ्नामा रह्यो. एकदमै सकिन्छ कति सकिन्न त्यो आफ्नामा रह्यो. तर आफूले गर्ने काम गर्नुपर्छ, गर्नुपर्छ. गर्दा गर्दै सकियो नि त गर्ने के. म चन्द्रमा झार्छु भनेको होइन, होइन म चन्द्रमा लान्छु भनेको पनि होइन. यही ठाउँको विकास गर्छु भनेर हिँडेको त कति सक्छु भन्ने विषय त म थपक्क घर बसेर केही पनि काम नगरेकै भएदेखि मलाई गाली गर्नु पर्यो. ठिक हो, म बसेकै छैन, देख्नु भएको छ जनताले, त्यहाँ आम उपत्यका सबैलाई थाहा छ. पहिलाभन्दा अहिले बढी काम जिम्मेवारी छ. अब एकछिन घर बस्दिनँ, जसले जहाँ बोलायो भने पुगेकै छु, सकेसम्म काम गरेकै छु. तर बोलेका कुराहरू जस्तो मैले एउटा खेल मैदान बनाउँछु भनेको थिएँ त्यति बेला, एउटा कवहल चाहिँ म बनाउँछु, त्यसको चाहिँ व्यवस्थापन गर्छु भनेको थिएँ. मैले सम्झाएको कुरा कवहलको व्यवस्थापन अहिलेसम्म गर्न सकेको छैन. बजेट कवहललाई त 2 लाखले त हुन्न, 10 लाखले पनि हुन्न. अब मसँग नभएपछि पैसा नभएपछि कसरी माग्ने त? भाषासित माग्नु पर्यो, ठुल्दाईसित माग्नु पर्यो, होइन? ठुल्दाईसित मागेको दिनुभएको होइन, बासित मागेको पैसा छैन भन्नुभएको छ, पर्ख पर्ख भन्नुभएको छ. जहिले दिनुहुन्छ त्यसले बनाउँछु, तर बाँकी सामान्य कुराहरू बाटोघाटो नाला यी कुराहरू त भइरहन्छ. मबाट हुने काम त मैले त छोडेकै छैन. अब अहिले वार्ड नम्बर 7 धेरैजसो तिलोतमा डोजार चलाउने मान्छे सायद मै होला होइन. यहाँ गाडी कता कता भाषा पनि अर्कै प्रयोग गर्छन् मेरो नाम लिएर फल्लाफल्ला यसो भएर होइन. हिजो सुनेको थिएँ मैले कता भएर त्यहाँ चाहिँ विगतमा 60 फुटको खोलालाई चाहिँ अलिकति खोलो पुर्दै पुर्दै गरेर सानो भएको रहेछ, त्यसलाई खोलेर त्यसको सीमाङ्कन बनाएको छ. त्यही अहिले मैले भने त्यो डुबान क्षेत्र अब 7 हुँदैन. एउटा मैले डुबान क्षेत्र पनि न्यूनीकरण गर्छु पनि भनेको थिएँ त्यो त्यो बोलेको कुरा गर्न लागेको. अहिले एउटा काम त मैले 2 काम गरेँ. एउटा चाहिँ कवहलको कुरो छ, कवहल त अब अहिले मैले भने दार बाहिले दार दाइ हुन्छ, त्यो पनि आशा राखौँ केही समय छ अझै, त्यो समयमा पुरा हुन्छ. अनि जल मात्र हालिदियो भएन, कवहल थोरै पैसाले बन्दैन. धेरै पैसा चाहियो भने त कि त दाई गुवा गुहार्नु पर्यो कि बाला गुहार्नु पर्यो. त्यही हो, अब गुहारे गुहारैछु, पखा पखा भन्नु आज दिनुभयो भने गराइदिन्छु. ठिक छ, यहाँ जनताको लागि चाहिँ जनताको काम गर्नको लागि जनप्रतिनिधि भएर एउटा अभिभावक तत्त्व निर्वाह गर्नलाई वार्डमा जानुभएको, समग्र रूपमा चाहिँ यस टेलिभिजन मार्फत जनतालाई के भन्न चाहनुहुन्छ वडावासीलाई? अब भन्न त के भन्ने हो, जनतालाई सबैलाई धन्यवाद भन्न चाहन्छु सबभन्दा पहिला. होइन, म त्यसै काम नगरी बसेको छ नि, देख्नुभएको छ सबैजनाले कति गर्न सक्छु भन्ने कुरा मात्रै हो. मैले जनतासँग के भन्न चाहन्छु भने म आफैमा विज्ञ होइन, वडा त चाहिँ हुँदैमा सबै कुरो जानेको हुन्छ भन्ने चाहिँ हुँदैन. मैले के भन्छु भने मैले विगतमा पनि भनिरहेको छु, मैले सबै कुरो जान्दिनँ, मलाई तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ र तपाईँले देखाएको बाटोमा अध्ययन गर्ने अनुगमन गर्ने तपाईँको सल्लाह सुझावमा त्यसपछि जता राम्रो हुन्छ त्यसलाई चाहिँ म सही र बेठिक गलत छुट्याएर म अगाडि बढ्छु मैले भनिरहेको छु. मैले जनतालाई आह्वान गर्छु, मैले बेला बेला टोल विकालाई वडामै बोलाउँछु, आमा समूहलाई पनि बोलाउँछु, विद्यार्थी भाइहरूलाई पनि बोलाउँछु, सबैलाई बोलाएर ल के हो त यो, मैले त बुझिनँ बाबु यो के हो कसरी गर्ने मैले जानिनँ,
नजान्ने भन्नु त पाइयो त बाबा नजान्ने कुरा जान्दिन भन्नु पाइयो पाइयो मैले त्यही भन्दियो र उहाँहरूको सल्लाह जे हुन्छ त्यही अगाडि बढ्ने हो र मैले उहाँहरूलाई त सल्लाह सुझाव मात्रै ल्याउनुहोस् अरू केही चाहिन्न बाबा काम म गर्छु मैले भनिदियो उहाँ हुनुहुन्थ्यो तिलोक्तमा नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष देवी प्रसाद पङ्गेनेज्यू तिलोक्तमा नगरपालिकाभित्र विभिन्न कामहरू र योजनाहरू र विकासका निर्माणहरू कसरी भइरहेको छ र यसरी गर्दाखेरिमा चाहिँ जनताहरू खुसी हुनुहुन्छ अथवा विकास गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी दिनुभयो यसै गरी यस कार्यक्रममा हामी नगरपालिकामा केन्द्रित रहेर नगरपालिकामा विकासका योजनामा केन्द्रित रहेर र आगामी विकास गर्नुपर्ने कामहरूमा केन्द्रित रहेर यस कार्यक्रमबाट प्रसारण गर्ने गर्छौँ अब भने हामी यस कार्यक्रमको अन्त्यमा छौँ आगामी फेरि यसै समयमा पुनः आउने बाचासहित अर्को हप्ता यसै समयमा आउने बाचासहित अहिलेलाई भने म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्कार